상계 전화적이 전화를 전주부터 다는 급수시 더기지 상계비 상 돌아피 상계 도 벌어셔 샘제 담제 대화 단 대기다 대목이지 동안단 동을 유다 자와기지 동안 매비 대화 담마 담메 예린 상당히 단도 당연 템마발 샘랍던 야바교 지은 뭐 구로고 사람 맞아 안좀 부드고 사람 맞아 안좀 달마고 사람 맞아 안좀 रासँगको शरणमा जान्छौँ सम्पूर्ण आमा प्राणीहरू सुख र सुखको कारणमा रहिरहन् सम्पूर्ण आमा प्राणीहरू दुःख र दुःखको कारणबाट अलग रहिरहन् सम्पूर्ण आमा प्राणीहरू दुःख रहित सुखबाट कहिले अलग नरहन् सम्पूर्ण आमा प्राणीहरू रिस राग रहित समताभावमा रहिरहन् र सिद्धेले सबैजनालाई आज फेरि म यो कुञ्जालो मिसालुङ अर्थात् सर्वोत्तम गुरुको उपदेश जुन ख्यान्चेन नाम्डो रिम्पोछेले 2005 मा फर्पिङमा 3 वर्षीय गुफा बस्नेहरूका लागि पहिलो वर्षको अभ्यासका लागि विराट रूपमा दिनुभएको यो कुञ्जालो मिसालुङको व्याख्यालाई आज म यहाँ वाचन गर्न गइरहेको छु। ख्यान्चेन नाम्डो रिम्पोछे उहाँ हुनुहुन्छ र यसमा आजको यो भागमा चाहिँ यो पहिलो पुस्तकको भाग 1 को त्यसमा परिचय स्वतन्त्र सुविधायुक्त मानव जीवनको अनित्य संसारको दोषहरू कर्म कारण र प्रभाव परिणामको सम्बन्ध मुक्तिको फाइदाहरू र गुरु थाम्ने तरिका यदि 6 भएकोमा आज पनि परिचयको अब यो 5औं श्रृङ्खला म यहाँहरूलाई वाचन गर्न गइरहेको छु। गुह्य मन्त्रको विराट उपायको सोच। गुह्य मन्त्रयानको गहन उपायको मनोभावना एक यस्तो सोच हो त्यो गुह्य मन्त्रको दृष्टि अनुसारको हुन्छ। गुह्य मन्त्रको मार्ग व्याख्या गर्दै 3 प्रकारको दीप सुलसुम डोन्मेले बताउँदछ। ती अर्थात् समान उस्तै छन्, त्यसकारण त्यहाँ कुनै दुविधा छैन। धेरै उपायहरूको कारणले गर्दा त्यहाँ कुनै कठिनाइ हुने छैन। जोसँग तृष्णा बुद्धि क्षमता आदि छन् ती कारणहरूले मन्त्रको गुणहरू विशेष छन्। उही अर्थको सङ्केत गर्दछ कि यद्यपि पारमितायान र वज्रयान दुवैले बुद्धत्वको उही उपलब्धि प्राप्तितर्फ डोराउँदछन्, तर अभ्यासको पद्धति विधिहरू भने फरक छन्। यो फरक भनेको के छ त भने गुह्य मन्त्र दृष्टि दुविधा रहित छन्। यो दृष्टिले बोध गर्दछ कि धर्मताको स्वाभाविक स्थिति अनादिकालदेखि नै काया र प्रज्ञाहरूको सार तत्त्वको रूपमा बुद्धता प्राप्त छन्। पारमितायानले यो दृष्टिबारे सिकाउँदैन। ती सबै देखा पर्ने रूपहरू र अस्तित्वहरू काया र प्रज्ञाहरूको रूपमा स्थित छन् भन्ने बोध नगरेकोले पारमितायान दृष्टि गलत छन्, जसको तालिम पनि फरक छन्। दृष्टि भनेको वास्तवमा वास्तविकता देख्ने हो। सूत्रयानको तालिममा वज्रयानको जस्तो असङ्ख्य उपायहरू उत्पन्न क्रम र सम्पन्न क्रमको अभ्यासहरू समावेश हुँदैनन्। अन्य उदाहरणको लागि पारमितायानमा 10 वटा दुष्ट गुण भएको रुद्र राक्षस अहङ्कार आसक्तिको राक्षस जसले ताहा लगाउने कुनै उपाय छैन, जबकि वज्रयानभित्र रुद्रलाई ताहा लगाउने धेरै उपाय पाइन्छन्। अझ भन्नुपर्दा वज्रयानभित्र धेरै विशेष गुणहरू पाउन सकिन्छ। यो कठिनाइ रहित विषयको क्रियाकलाप भन्ने गरिन्छ। पारमिताले इन्द्रिय आनन्दप्रतिको आसक्तिबाट मुक्त गराउँदछन्, जबकि यिनीहरू वज्रयानमा छाडेको हुँदैन। तर यसलाई मार्गमा प्रयोग गरेका वज्रयान अभ्यासमा संलग्न हुँदा कसैले पनि कठिनाइ भोग्नुपर्ने आवश्यकता पर्दैन। पारमितायानको अनुयायीहरूलाई तृष्णा मस्तिष्क भएको मानेको छ, तर वज्रयानको साधकहरूलाई तृष्णा मस्तिष्क भएकाहरू मध्येको पनि अति तृष्णा मानेको छ।
त्यस्तो विशिष्ट तीक्ष्णता भएको साधकहरूले दृष्टि, ध्यान र कार्यको जस्तोको त्यस्तै बोध गर्न सक्दछन्। वज्रयानमा प्रवेश गर्ने धेरै द्वारहरू छन्। कठिनाइ बिना पुण्य फल प्राप्त गर्नलाई धेरै महान उपायहरू छन्। ती प्रवेशद्वारहरू परिपक्व बनाउने अभिषेकहरू हुन्। हरेक अभिषेकले अलग अलग मार्गतिर डराउँदछन्। कालश अभिषेक मार्गले उत्पत्ति क्रमको ध्यान र कुहे अभिषेकको मार्गले सम्पन्न क्रमको ध्यान गर्न आधिकारिक बनाउँछ। विशेषतः वायु प्राण अभ्यासले माथिल्लो द्वार र वायु ऊर्जाको अभ्यास हो। प्रज्ञाको अभिषेकले तल्लो द्वारतर्फ बिन्दुको अभ्यास, सार तत्त्व थोपाहरूको अभ्यास गर्न आधिकारिक बनाउँछ। शब्द अभिषेकले महासन्धिको सम्पन्न क्रमतर्फ डराउँदछ। प्रत्येक अभिषेकले फरक फरक अभ्यास गर्नको लागि फरक फरक द्वारहरू खोल्दछन्। वज्रयानले पुण्य सञ्चय गर्नको लागि पनि धेरै उपायहरू उपलब्ध गराउँछन्। मैले अघि नै टिप्पणी गरेको थिएँ, सूत्रयानमा रुद्रहरूलाई ताहा लगाउने कुनै उपायहरू छैनन्, जबकि वज्रयानमा छ। वज्रयान उपायले रुद्रलाई ताहा लगाउने स्वस्थित प्रज्ञा सिकाउँछ। यस प्रकारको ताहा लगाउने उपायले त्यही समयमा वृहत पुण्य सञ्चय गर्दछन्। अझ भन्नुपर्दा सूत्रयानमा दान, शिरको अभ्यास, शरीर र शरीरका अङ्ग त्याग गर्न समेत कठिनाइ गर्ने गर्दछन्, जबकि वज्रयानमा त्यस्तो कठिनाइ आवश्यक पर्दैन। त्यो मात्र होइन, तर वज्रयानले भौतिक सुख भोगलाई नछोडिकन त्यसलाई मार्गको रूपमा लिने महान उपायमा सम्मिलित गर्दछ र यस प्रकारले परम फलको बोधतर्फ बिना कष्ट नै डोराउँदछ। सामान्य रूपमा भन्नुपर्दा वज्रयानको दृष्टि, ध्यान र कार्य विशेष छ र सूत्रयानको भन्दा धेरै उन्नत र अग्रगामी छन्। वज्रयानको तुलनामा पारमितायानमा जब उपदेश दिइन्छ र शून्य गरिन्छ, दृष्टि र मनोभावना अति सामान्य तथा अशुद्ध हुन्छन्। वज्रयानको उपदेशहरूको अध्ययन गरिरहेको समयमा हामीले जहिले पनि शुद्ध मनोभावना उत्पत्ति गर्ने प्रयास गर्नुपर्दछ। यो भने जस्तै सबै चिजहरूको कारण हुन्छन्। सम्पूर्ण चिजहरू आफ्नै सोच र विचारमा भर पर्दछ। सबै जगत हाम्रा नियतमा भर पर्दछन्। सबै कारण र परिस्थितिहरूमा भर पर्दछन्। त्यसकारण हाम्रो मनोभावना मार्ग परिवर्तन भएसँगै बदलिन्छन्। वज्रयानको साधनाहरू मुख्यतया परिवर्तित मनोभावनामा भर पर्दछन्। जब वज्रयान धर्म सुन्छौँ अथवा उपदेश दिन्छौँ, हामीले हाम्रो सोच नियतलाई यसको विशेष दृष्टि, ध्यान र कार्य अनुसार पुनः समाहित गर्नुपर्दछ। उपदेश दिने स्थान, गुरु र शिष्यलाई हामीले कसरी ग्रहण गर्ने भन्ने कुराको परिवर्तनद्वारा हाम्रो सोच र मनोभावनालाई सुधार गर्छौँ। हाल हामीले उनीहरूलाई सामान्य र अशुद्ध रूपमा हेरिरहेका छौँ, जो अवधारणा सही छैन। वज्रयान उपदेशहरू सुन्दा उहाँहरूलाई अशुद्ध रूपमा हेर्नुभन्दा बरु हामीले उहाँहरूको शुद्धता, निर्मलतालाई पुनः सही स्थान, पुनः सही गुरु, पुनः सही शिष्यगण, पुनः सही समय र पुनः सही उपदेश, 5वटा पूर्ण गुणहरूको रूपमा स्वीकार ग्रहण गर्नुपर्दछ। अगाडि व्याख्या गरे जस्तै अनुत्तर गुह्य मन्त्रको दृष्टिले स्थापित गरेको छ कि कायाहरू र प्रज्ञाहरूको रूपमा निर्वाण र संसार अधीन रूपदेखि नै परिशुद्ध र निर्मल छन्। यो दृष्टिले अरू केही नभएर बुद्धत्वको स्वभाव, सुगात गर्भको अधीन परिशुद्धतालाई स्थापित गरेको छ। जब दृष्टि अनुसारको अभ्यासबाट तालिम हुन्छ, उक्त अभ्यासले उत्पत्ति क्रमको उपाय र सम्पन्न क्रमको प्रज्ञा दुवै समावेश गर्दछ र त्यसलाई उत्पत्ति र सम्पन्न क्रम अभ्यास भनिन्छ। गुह्य मन्त्रमा उत्पन्न र सम्पन्न क्रमको अभ्यास गर्न योग्य हुनको लागि प्रथम आफैभित्र दृष्टि उत्पादन गर्नुपर्दछ। यस दृष्टि बिना यदि हामीले देवताको दृश्य भावना गर्ने उत्पत्ति क्रमको अभ्यास गर्छौँ र ती नाडीहरू र वायुहरू
सार तत्त्वको थप्पाहरू बिन्दु यथास्थानमा राख्ने मौखिक निर्देशनहरू भएको विशेषताहरू सहित सम्पन्न क्रमको अभ्यास गर्छौँ भने हाम्रो अभ्यास साँचो अनुत्तर गुह्य मन्त्र हुने छैन। हिनायन अथवा महायन कुन अभ्यासमा तपाईँ संलग्न हुन चाहनुहुन्छ? सरकार भएन, तर दृष्टिले अभ्यासलाई अग्रगमन गरेकै हुनुपर्दछ। दृष्टि भनेको आकार हुनु जस्तो हो र ध्यान चाहिँ हिँडिरहनु जस्तो हो। यदि हामीले मार्ग अनुसरण गर्न चाहन्छौँ भने हामीले प्रथमत हेर्नै पर्दछ र अगाडि कदम बढाउनु पर्दछ। यदि ध्यानको अवधिमा हाम्रा दृष्टिले जे जस्तो स्थापित गरेको छ त्यस अनुसार सही ढङ्गले अभ्यास गऱ्यौँ भने हाम्रो मार्ग साँचो हुनेछ। यस्तो हुनको लागि हामीले प्रथमत दृष्टिलाई बुझ्नै पर्ने हुन्छ। कोही जो श्रवकहरूको हिनायनको मार्ग अभ्यास गर्न चाहन्छन् भने श्रवज्ञान दृष्टिको उत्पत्ति गर्नै पर्दछ। यस दृष्टि अनुसार नै ध्यानको अभ्यास सहित अघि बढ्नुपर्छ। वज्रयान मार्ग अभ्यास गर्नको लागि हामीले वज्रयान दृष्टि हामीभित्र नै उत्पत्ति गर्नुपर्दछ। अन्यथा हाम्रो अभ्यास सिर्फ छाया जस्तो मात्र हुनेछ र सम्पन्न र उत्पत्ति क्रमको साँचो मार्ग हुने छैन। हामीले दृष्टिसँग मिल्ने खालको सोच र नियत पनि विकास गर्नै पर्दछ। यस अवस्थामा हाम्रो मनोभावना वज्रयानको दृष्टि अनुसार परिवर्तन हुनै पर्दछ। यस उपदेशले महासन्धिको प्रारम्भिक अभ्यासहरूसँग सरोकार राख्दछ, जो अनुत्तर गुह्य मन्त्रका भागहरू हुन्। जब गुह्य मन्त्र अभ्यास गरिरहेको हुन्छौँ, सुरुमा हामीले गुह्य मन्त्र अनुसारको मनोभावना उत्पत्ति गर्नुपर्दछ। बीचमा हामी गुह्य मन्त्रको दृष्टि उत्पाद गर्दछौँ र निरन्तर अभ्यास दृष्टिको अभ्यासमा स्थित हुन्छौँ र बस्दछौँ। ध्यान पश्चातको समय पनि गुह्य मन्त्रको दृष्टि र अभ्यास अनुसार तालमेल मिल्नु पर्दछ। यस कारणले गर्दा हामी मनोभावना उत्पत्ति गर्दछौँ, जो गुह्य मन्त्रको गहन उपायहरू अनुसारको हुन्छन्। 5 पूर्ण गुणहरू। अब वज्रयान अभ्यास गर्दा चाहिँ हामीले सोच्नुपर्ने, यस प्रकारको सोच कसरी उत्पत्ति हुन्छ? जब अन्तिम बिन्दुमा फल परिणाम प्राप्त भएको हुन्छ, यो 5 पूर्ण गुणहरूको स्वभावको रूपमा देखा पर्दछ। पूर्ण स्थान, पूर्ण गुरु, पूर्ण शिष्यगण, पूर्ण समय र पूर्ण उपदेश। हामी सुरुदेखि नै यो परम स्थितिबारे निर्णायक हुनु आवश्यक छ। भूमिको सुरुवात समयमा यो उपदेश जो फल अथवा परिणामको अवधिमा प्राप्त गरिन्छ, नहराइकन वा नहलिकन सहज रूपमा निहित हुन्छ। यसरी हामी परम फल परिणामको सन्दर्भमा दृश्य भावना गर्दछौँ। ती पूर्ण स्थान धर्म धातुको अकानिष्ठको दरबार छोकी इङ हो। सत्यको स्वभावको वृद्धि उच्चतम ती पूर्ण गुरु धर्मका बुद्ध सामन्तभद्र हुन् र ती पूर्ण शिष्य गण चाहिँ पुरुष र महिला बोधिसत्वहरू र चित्त प्रसारण वंशको विजेताहरू बुद्धहरू तथा विद्याधारको सङ्केतात्मक प्रसारण वंशका देवताहरू र देवीहरू हुन्। त्यो स्थान धर्मदत्तको अकानिष्ठ दरबार ती सम्पूर्ण रूपमा परिशुद्ध सीमाहरूको सम्पूर्ण विस्तृतीकरणबाट मुक्त भएको धर्मधातु हुन्, जहाँ धर्मकाय बुद्ध सामन्तभद्र बस्नुहुन्छ। धर्मकायबाट ती सम्भोगकाय 5 ध्यानी बुद्धहरूको रूपमा प्रकट हुनुहुन्छ। सम्भोगकाय बुद्ध घना समयको अकानिष्ठ दरबारमा बस्नुहुन्छ, जो धर्मधातुको दरबारको लोकबाट उत्पत्ति भएको हुन्छ। यो दरबार सम्पूर्ण आकार र गहिराईबाट मुक्त छन्। यसको स्वभाव प्रकृति पूर्ण रूपमा परिशुद्ध धर्म हो, जो बुद्धहरूको अधीन प्रज्ञाहरूलाई मात्र देखा पर्दछ। बुझ्नुहोस् कि त्यहाँ धर्मकाय सामन्तभद्र, सम्भोगकाय सामन्तभद्र र निर्माणकाय सामन्तभद्र हुनुहुन्छ। धर्मकाय बुद्ध धर्मधातुको अकनिष्ठ धर्ममा बस्नुहुन्छ र धर्मकाय दृष्टिकोणबाट पहिचान बोध गरिनु पर्दछ।
सम्भोग कायाको क्षेत्र घन दरबार समूहको एकनिष्ठ भूमि हो जो बुद्धहरूको अदिम प्रज्ञालाई मात्र देख्न सकिन्छ। धर्मका सामन्तपत्रले धर्मको परम स्वाभाविक स्थितिलाई बुझाउँदछ, जहाँ धर्मधातु र अदिम प्रज्ञाको भेट हुने र छुट्टिने, सँगै बस्ने र बिछोट हुनेबाट मुक्त छन्। छोटकारीमा यहाँ धर्मधातु र अदिम प्रज्ञा भनेर सामन्तपत्रलाई नै बुझिन्छ। यो अनुहार र पाखुराहरू भएको सामन्तपत्र होइन, यो त्यस्ता विशेषताहरूका विस्तृतीकरणहरूबाट मुक्त छन्। यस प्रकारको धर्मकाय बुद्ध धर्मधातुमा अवस्थित हुनुहुन्छ। यसरी धर्मधातुको दरबारले धर्मकायको सन्दर्भमा सामन्तपत्रको वास स्थानलाई बुझाउँदछ। सामन्तपत्र शरीर कायाको रूपमा जो धर्मकाय परिधिबाट उत्पत्ति हुन्छ। यो काया रूप अदिम बुद्धहरूको प्रज्ञाको सार तत्त्वको रूपमा देखा पर्दछ र अन्य कोहीबाट कहिल्यै पनि देख्न सक्दैन, जसको चित्तधारा अदिम बुद्धको चित्तधाराबाट अलग भएको हुँदैन। सम्भोग कायाको शरीर रूप काया रूपी जो अनुहार, रङ र हातका सामानहरूसहित बुद्धहरूको प्रज्ञा देखा पर्दछन्। सम्भोग काया बुद्ध सामन्तपत्र हुनुहुन्छ, जसको अत्यावश्यक बुद्ध स्वभाव 5 ध्यानी बुद्धहरू हुन्। त्यो धातु लोक जहाँ सामन्तपत्र रहनुहुन्छ। सहज सम्भोग कायाको बुद्ध क्षेत्र भूमि 5 ध्यानी बुद्धहरूको रूपमा सामन्तपत्रको बुद्ध क्षेत्र भूमि हो। यो सम्भोग काया सन्दर्भको सामन्तपत्र हुनुहुन्छ। निर्माणका सामन्तपत्र हाम्रो वर्तमान शाक्य मुनि हुनुहुन्छ र यस भाग्यमणि कल्पको सबै 1000 बुद्धहरू हुनुहुन्छ। साधारणतया हाम्रो सोचमा सामन्तपत्र बुद्ध भनेर जो निलो रङमा र निवस्त्र भएको मात्र बुझ्ने गरिन्छ। त्यसकारण बुद्धहरूको धर्मकाय, सम्भोगकाय र निर्माणकाय रूपको सामन्तपत्रको वास्तविक रूपहरू भावना गर्न बुझ्दछौँ। त्यसो भएमा सोचाइ गलत हुन्छ। त्यहाँ धर्मकाय सामन्तपत्र, सम्भोगकाय सामन्तपत्र र निर्माणकाय सामन्तपत्र छन्। निर्माणकायको सन्दर्भमा सामन्तपत्र तह लगाइनु पर्ने प्राणीहरूले देख्न सकिन्छ। जब शाक्य मुनि यस संसारमा उदय हुनुभयो, उदाहरणको लागि प्राणीहरूले उहाँलाई शारीरिक रूपमा बुद्धको रूपमा वास्तवमा सजिलै देख्न सक्दथे। निर्माणकाय सामन्तपत्रको बुद्ध क्षेत्र भूमि तिनीहरू जो दीर्घकालीन अवस्थादेखि दुःख पाइरहेकाहरूको संसारको क्षेत्र र अन्य निर्माणकाय बुद्ध क्षेत्र भूमिहरू हुन्। भर्खरै सामन्तपत्रलाई मुख्यतया सम्भोगकायको सन्दर्भमा व्याख्या गरेको छ। त्यसकारण पूर्ण स्थान भनेको बुद्धहरूको अदिम प्रज्ञालाई दृष्टि गर्ने धर्मदत्तको दरबार घन समूहको एकनिष्ठ लोकको सहज प्रदर्शन हो। परिणाम फलको बेला प्राप्त बोध हुने यो स्वभाव भूमिको समयमा अदिम रूपमा स्थित छन्। यस सन्दर्भमा हामी सही सोच र नियत विकास गर्नको लागि यसलाई दृश्य भावना गर्दछौँ। पुनः गुरु धर्मकाय बुद्ध सामन्तपत्र हुनुहुन्छ। पुनः सम्भोगकायको सन्दर्भमा एकनिष्ठ भूमिमा गुरुले अनुहार र हातहरू भएको ठुला र साना गहनाहरूले अलङ्कृत भएको 5 ध्यानी बुद्धको रूपमा धारण गर्नुहुन्छ। यो रूप जो फल परिणामको समयमा प्राप्त हुन्छ, भूमिको समयमा पहिले नै उपस्थित छ। जब उपदेशहरू सुनिरहेको हुन्छौँ, हाम्रो सोच अर्को शब्दमा हामीले कसरी लिन्छौँ परिवर्तन हुनै पर्दछ। गुरु जसले उपदेशहरू दिइरहनु भएको छ, उहाँलाई साधारण व्यक्तिको रूपमा हेर्नु हुँदैन र एकनिष्ठको बुद्ध भूमिमा बसिरहनु भएको वास्तविक सम्भोगकाय बुद्धको रूपमा हेर्नु पर्दछ। पूर्ण शिष्यगण भन्नाले सम्भोगकाय बुद्ध भूमिमा अवस्थित शिष्यगण हो र सार तत्त्व गुणमा बुद्ध समान छन्। गुरु र शिष्यगणको रूपमा देखा पर्नु भए तापनि उहाँहरूको चित्त प्रभावहरू वास्तवमा समान उस्तै हुन्छन्। एकनिष्ठ भुवनमा बुद्ध सामन्तपत्रले 5 ध्यानी बुद्धहरूको रूपमा शिष्यगणहरूलाई उपदेश दिनुहुन्छ, जो उहाँबाट कतै पनि फरक भएको हुँदैन। उहाँले चित्तद्वारा चित्तमा प्रसारण गर्ने उपाय शब्दहरू र आवाजहरूमा भर नपरिकन गर्नुहुन्छ।
किनभने गुरुले धर्मधातुको सत्यतालाई बोध गरिरहनु भएको छ। शिष्यगणको चित्त कुनै तरिकाले पनि उहाँबाट फरक पर्न गएको छैन। अनुभवबाट कहिले पनि डलपल हुँदैन। त्यसकारण यसलाई विजेता बुद्धहरूको चित्त प्रसारण बनेको हुन्। त्यो स्वभाव पुण्य फल परिणामको फल कसरी प्राप्त हुन्छ भन्ने यही हो। परिणाम फल जसले प्राप्त गरे तापनि भूमिमा सहज रूपमा अवस्थित छ। हामीले त्यो स्वभावलाई अहिले दृष्टि भावना गर्नै पर्दछ, जसले गर्दा हाम्रो सोच र मनोभावना परिवर्तन भइरहन्छ। यसलाई बुझेर आकानिष्ठ लोकमा विजेता बुद्धहरूले चित्तको प्रसारणद्वारा पुरुष महिला सुगातहरू, पुरुष महिला बोधिसत्वहरू र पुरुष महिला क्रोधी देवताहरू सहितको छुटाउन नसकिने ती समान शिष्यगणलाई उपदेश दिनुहुन्छ। जब यस्तै तरिकाले दृष्टि भावना गरिन्छ, हामीले पनि त्यसरी नै उपदेशहरू प्राप्त गर्दछौँ। ती पुरुष र महिला बोधिसत्वहरू जो सम्भोकायको अकनिष्ठ भुवनमा निवास गर्दछन्, उहाँहरू विद्याधर हुन्, जो तार लगाउनु पर्ने प्राणीहरूका लागि चिन्ह सङ्केतद्वारा उपदेश दिनुहुन्छ, जसलाई विद्याधरको सङ्केत प्रसारण भनिन्छ। जब उपदेश दिनुहुन्छ, यी बोधिसत्वहरूले मुख्यतः सङ्केत प्रसारणको उपाय विधि अपनाउनुहुन्छ। अकनिष्ठ भुवनमा तिनीहरू आफै बुद्धबाट फरक भएको हुँदैनन् र चित्त प्रसारणद्वारा उपदेशहरू प्राप्त गर्नुहुन्छ। जब यो संसारमा उपदेशहरू दिनुपर्ने हुन्छ, जबकि ती शिष्यगणहरूले सङ्केतको माध्यमद्वारा उपदेश दिनुहुन्छ। यी शिष्यगणमा देवताहरू र देवीहरू समावेश भए जस्तै अब हामी उपदेशहरू सुनिरहेका हुन्छौँ। हामीले आफूलाई साधारण प्राणीहरू ठान्नु हुँदैन। अदिम रूपमा परिशुद्ध भएको तिनीहरू समान जो बुद्धहरूभन्दा फरक छैनन्, त्यसको रूपमा हेर्नु पर्दछ। हाम्रो मनोभावना परिवर्तन गर्नको लागि हामीले आफूलाई पुरुष र महिला सुगात र पुरुष र महिला बोधिसत्वहरू, देवताहरू र देवीहरूको रूपमा दृष्टि भावना गर्नुपर्दछ, जो अकनिष्ठ बुद्ध भुवनमा निवास गर्दछन्। अर्को तरिकाले दृश्य भावना उपदेश भइरहेको स्थानलाई कमलको प्रकाशको बृहत दरबार, तामाको रङका पहाडको शिखर माथिको गुरु रिम्बुछे बुद्ध भुवन, त्यो पर्वत नरापक्षी राक्षसहरूको आश्चर्यजनक महाद्वीप नायब लिङको रूपमा भएको हुनुपर्दछ। हामीले उपदेश भइरहेको स्थानलाई यो महापरिशुद्ध धातु लोकको दृश्य भाव गर्नुपर्दछ र उपदेश दिइरहनु भएको गुरु लामालाई गुरु प्यामा जुङ्ने सम्पूर्ण संरक्षक भगवानको रूपमा हेर्नु पर्दछ, जो उक्त तामा रङको पर्वतमा निवास गर्नुहुन्छ। हामीले आफैले उपदेशहरू सुनेरको शिष्यगण, त्यो अकल्पनीय शिष्यगण जसले भारतको 8 विद्याधरहरू, तिब्बतका 25 राजा र शिष्यहरू, वीरहरू र वीरङ्गनाहरू, फरक प्रकारको धर्म पाठाहरूलाई भन्यो र ढकाहरू र डकिनीहरू समाविष्ट भएको रूपमा हेर्नु पर्दछ। जब यस्तो प्रकारको दृश्य भावना सहित उपदेशहरू सुनिन्छ भने हामीसँग गुह्य मन्त्रको उपायको सोच छ। हामी पूर्ण स्थानलाई पूर्ण आनन्दको पूर्वी बुद्ध भुवनको परिशुद्ध लोकको रूपमा पनि दृश्य भावना गर्न सक्छौँ। ती पूर्ण बुद्ध सम्भोकाय बुद्ध वज्रसत्वको रूपमा र ती पूर्ण शिष्यगण चाहिँ वज्र परिवारका देवताहरूको सभाको रूपमा हुनुहुन्छ। त्यो पूर्ण आनन्दको परिशुद्ध भुवन 5 ध्यानी बुद्धहरूमध्ये एकजनाको रूपमा वज्रसत्वको बुद्ध भुवन हो। पञ्चध्यानी बुद्धहरूको बुद्ध क्षेत्रको तार लगाउनु पर्ने साधारण प्राणीहरूलाई समावेश गर्दछ। यद्यपि तिनीहरूको सोचाइ ती बुद्धहरूको भन्दा फरक भए तापनि ती शिष्यगणहरू सबै आर्य बोधिसत्वहरू हुन्। ती बोधिसत्वहरूलाई वज्र परिवारको देवताहरूको सभाको शिष्यगण बनिएको छ। वज्र परिवारको पुरुष र महिला बोधिसत्वहरूको रूपमा दृश्य भावना गर्नुपर्दछ।
थप यो पूर्ण स्थानलाई महासुखको पश्चिम भुवनको रूपमा हेर्न सकिन्छ। बुद्ध अमिताभ पूर्ण गुरुको रूपमा हुनुहुन्छ र पूर्ण शिष्यगण कमल परिवारको देवताहरूको रूपमा हेर्नु पर्दछ, किनकि अमिताभ यस बुद्ध भुवनको केन्द्रीय व्यक्तित्व वाकको उपापादुक परिवारको अधिकारी हुनुहुन्छ। यी शिष्यगणहरू पुरुष र महिला बोधिसत्ताहरू देवता र देवीहरू पनि त्यही परिवारको हुनुहुन्छ। यस प्रकारको दृश्य भावले गुह्य मन्त्रको सोच विकास गर्दछ। त्यहाँ पूर्ण समय काल र उपदेश पनि छन्। अकानिष्ठ भुवनमा उपदेशहरू कुनै समयका परिधिभित्र नरही निरन्तर दिइरहेको हुन्छन्, जसलाई निरन्तर चक्रको अदिम काल समय भनिन्छ। हामीले जे दृश्य भावना गर्दछौँ त्यस अनादिकालदेखि छन् र हामीले त्यसलाई पहिचान गर्न ध्यान गर्दछौँ। अकानिष्ठ भुवनमा हुने उपदेशहरू भनेको केवल महायानको मात्र हुन्छन्। महायानको पनि यो अनुत्तर गुह्य मन्त्रको शास्त्रको उपदेश सिकाइन्छ। निर्माण कायको स्वाभाविक स्थितिको भुवनमा सूत्र र मन्त्र दुवैको उपदेश दिइनेछन्, तर सर्वाग र प्रत्येक बुद्धहरूको हिनायानको उपदेशहरू भने दिएको हुँदैन। त्यसकारण यो महायान मात्र हुनेछ। यस निर्माण काय बुद्ध भुवनमा उपदेशहरू कोही बेला दिन्छन् र कोही बेला भने दिने हुँदैन। उदाहरणको लागि जब बुद्ध परिनिर्वाण हुनुहुन्छ त्यो उपदेश त्यसकारण निरन्तर चक्र होइन। जब गुरु शिष्यको भेट हुन्छ धर्म सिकाउने काम हुन्छ, जब उनीहरू बेला हुँदैन धर्म दिएको हुँदैन। अकानिष्ठको भुवनमा भने गुरुहरू र शिष्यहरूको बेला अटुट भइरहने हुन्छ। त्यस कारणले उपदेशहरू निरन्तर चलिरहन्छन्। त्यसकारण यसलाई निरन्तर चक्रको काल भनेको हो। जब हामी गुह्य मन्त्रको उपदेशहरू लिइरहेको हुन्छौँ हामीले आफ्नो चेतनालाई त्यस्तो परिवर्तन ल्याउने कोसिस गर्नु पर्दछ जस्तो कि 5 पूर्ण गुणहरूको परिपूरक होस्। यद्यपि हामीले यी सोचहरूलाई लामो अवधिसम्म समाति राख्न सक्षम हुँदैनौँ। तापनि सुरुवातमा हामीले हाम्रा भावनाहरूलाई यस तरिकाले केन्द्रित गर्ने प्रयास गर्नुपर्दछ। यस प्रकारको दृष्टिकोण विकास गर्नु भनेको कोइला सेतो छ भनेर सोचे जस्तो होइन। प्राकृतिक रूपमा कोइला कालो छ। कुनै चिज जो प्राकृतिक रूपमा नै कालो छ त्यसलाई सेतो भनेर दृश्य भावना गर्नु वास्तविकतासँग मेल खाँदैन। जबकि अहिले जब उपदेशहरू लिइरहेको हुन्छौँ 5 पूर्ण गुणहरूको स्थितिमा सम्पूर्ण चिजहरूलाई निर्मल परिशुद्ध रूपमा दृश्यभाव गर्नु वस्तुहरूलाई तिनीहरूको परिशुद्धताको स्वाभाविक प्राकृतिक स्थितिमा हेर्नु हो। यद्यपि तिनीहरू स्वभावजन्य प्राकृतिक रूपमा परिशुद्ध भए तापनि हामी अझै ती परिशुद्ध पहिचान बोध गर्न सक्ने क्षमताको छैनौँ। हामी ती परिशुद्धतालाई शुद्धताको रूपमा पहिचान गर्न मद्दत गर्ने भएकोले दृश्य भाव गर्दछौँ। एक साधारण उदाहरण लिउँ कि कोही कमलपिता जन्डिसबाट सताएको बिरामीले सेतो शङ्खालाई पनि पहेँलो देख्दछ र त्यो पहेँलो त्यसले मात्र देख्दछ जो बिरामी छ। यसलाई पहेँलो देखे तापनि यसको वास्तविक रङ सेतो छ भन्ने जान्दछ। जसले त्यस तरिकाले दृश्य भावना गर्दछ भने त्यो सत्य र वास्तविकता समात भयो। त्यसै गरी अहिले हामीले वस्तुहरूलाई अशुद्ध देख्दछौँ। वास्तवमा तिनीहरू अदिम कालदेखि भने सुरुबाट नै भनेको नै निर्मल परिशुद्ध देख्दछौँ भन्ने दृश्य भावनाको जरुरत पर्दैन। हाम्रो सोच परिवर्तनको अर्थ के का लागि हो? त्यसलाई स्वाभाविक रूपमा परिशुद्ध देख्न योग्य हुन सक्नु हो। हामी सत्यको स्वभावलाई दृश्य भाव गरिरहेका छौँ र कुनै असत्य होइन। दृश्य भावना गरे जस्तै ती 5 पूर्ण गुणहरूले सत्यको स्वाभाविक परिशुद्ध प्रतिनिधित्व गर्दछ। हामी अशुद्धलाई शुद्ध भनेर दृश्य भाव गर्ने प्रयास गरिरहेका छैनौँ। कालो कोइला कहिल्यै पनि सेतो भन्नेवाला छैन, चाहे यसलाई हामीले जति नै दृश्य भावना गरौँ। तर यदि तपाईँले सेतो शङ्खालाई सेतो नै हो भनेर दृश्य भाव गर्नुभयो भने तपाईँले वास्तविकतामा पनि त्यही देख्नुहुनेछ। यदि त्यो वास्तविक रूपमा सेतो थिएन भने चाहे तपाईँले यसलाई जति नै सेतो छ भने दृश्य भाव
भावना गरे तापनि यो सेतो हुँदैन, सेतो हुँदैन। हाम्रो लागि सत्यको स्वभाव वर्तमान अवस्थामा परिशुद्ध रूपमा देखा पर्दैन, तथापि यो परिशुद्ध छ। हामीले यो दृष्टिकोण स्थापित गर्नै पर्दछ कि यो परिशुद्ध निर्मल छ। यस बिन्दुमा यस्तै परिशुद्ध रूपमा दृश्य भावना गर्नाले पछि आफ्नै लागि यसको परिशुद्धता देख्न हामीलाई योग्य बनाउनेछ। त्यसकारण उत्पत्ति क्रमको अभ्यासमा जसले हरेक चिजसँग परिशुद्ध देवताहरूको स्वभाव दृश्यभाव गर्छन् कि हाम्रो आफ्नो शरीरसँग पनि देवताहरूको अदिम रूपमा परिशुद्ध स्वभाव छ। यसरी ध्यान गरेर कुनै बिन्दुमा हाम्रो शरीरहरू दृश्यभाव गरेको परिशुद्ध देवता जस्तै भन्दछ। यद्यपि यो शरीर अदिम रूपमा परिशुद्ध छ, भनौँ न हाम्रो शरीर पनि वास्तविक रूपमा सुरुबाट नै शुद्ध भए तापनि हाम्रो क्लेशको कारणले अशुद्ध देखेको मात्र हो भन्न खोज्नुभयो। हामी यसको स्वभाव पहिचान गर्न सक्दैनौँ र यसलाई अशुद्ध रूपमा ग्रहण गर्ने निरन्तरता दिन्छौँ। यदि उत्पत्ति क्रम अभ्यासको अवधिमा हामी सामान्य रूपमा सोच्दछौँ, म अदिम रूपमा परिशुद्ध देवता हुँ, म गुरु रिम्पोछे हुँ, म हिदम युवक वज्र हुन्, सांसारिक दृष्टिकोणबाट यो सिर्फ एउटा अहङ्कार प्रदर्शन गर्नु मात्र हो। तपाईँ आफैले गुरु रिम्पोछेको न्यूनतम गुणहरू ग्रहण नगरिकन नै कसरी गुरु रिम्पोछेको रूपमा दृश्य भावना गर्नुहुन्छ? यदि तपाईँ स्वीकार गर्ने र इन्कार गर्नेबाट स्वतन्त्र भएको कुनै गुण धारण नगरिकन सामान्य सोचाइद्वारा मात्र कसरी हिदम देवता युवक वज्र बन्नुहोला? जबकि गुह्य मन्त्र यस्तो होइन। गुह्य मन्त्रको शास्त्रले सिकाउँदछ कि यो शरीर गुरु रिम्पोछेको स्वभाव हिदम युवक वज्रको स्वभावको रूपमा परिशुद्ध छ। सामान्य शुद्ध भन्दैमा सहयोग गर्दैन। हामीले त्यो दृष्टि स्थापित गर्नै पर्छ जसले परिशुद्धलाई परिशुद्धकै रूपमा पहिचान गर्दछ। यस्तो बोध पहिचानपछि ध्यानद्वारा हामी आफैले देवताको रूपमा दृश्य भावना गर्नु सत्य सम्मत हुन्छ। अभ्यास साधनाबाट कुनै बिन्दुमा हामी परिशुद्ध स्वभावको देवता पहिचान गर्न सक्षम हुनेछौँ। उत्पत्ति अभ्यासमा संलग्न हुनुभन्दा पहिले अनुत्तर गुह्य मन्त्रको दृष्टिबोध गर्नु अत्यावश्यक छ। यस दृष्टिको अभावमा तपाईँले यो वा त्यो देवता हो भनेर सामान्य सोचाइ र विकल्पमा अल्झिनु भयो भने त्यो सिर्फ एउटा अहङ्कारपूर्ण छल बहाना मात्र हुनेछ। त्यसले कुनै उद्देश्य परिपूर्ति गर्दैन। तपाईँले सामान्य तवरले बुद्धहरू बोधिसत्वहरूको समूहलाई तपाईँ अगाडिको आकाशमा दृश्यभाव गर्ने र तपाईँको साधारण रूपमा नै रहेर व्याग्रताका साथ अनुनय गर्नु नै सुविधायुक्त हुनेछ। सिर्फ तपाईँ आफैले एक वा अर्को हिदमको रूपमा सोचेर कुनै असल परिणाम आउनेवाला छैन। यद्यपि यो अनुत्तर गुह्य मन्त्रले मुख्यतः उत्पत्ति र सम्पन्न क्रमबारे नै सिकाए तापनि यो त्यस्तो अभ्यास होइन कि कसैले तत्कालै संलग्न भइहालोस्। वज्र र घन्टी कसरी प्रयोग गर्ने भन्ने मात्र जानेर र ड्याङ्ग्रो डमरो कसरी बजाउने अथवा सामान्य जप प्रार्थना गर्ने धुनहरू सिक्नु मात्र वास्तविक गुह्य मन्त्रको उपदेश होइन। त्यो मुख्य चिज भनेको दृष्टिमा स्थित हुन तयार हुनु हो। यस बिन्दुमा हामी हाम्रो सोच प्रकृति परिवर्तनबारे र हाम्रो विचारहरू सोचहरू सुधार गर्ने बारे छलफल गरिरहेका छौँ। तसर्थ हामी बुझ्दछौँ कि जो अदिम रूपमा परिशुद्ध भएकोले परिशुद्ध छन्। सामान्यतया तिनीहरू जो ताह लगाउनु पर्ने हो तिनीहरूले आफ्नो धर्म गुरुलाई साधारण मानिसको रूपमा लिने गर्दछन्। अहिलेलाई यो 5औं श्रृङ्खला म यही राख्न चाहन्छु। अलिकति म यहाँहरू जानको लागि हामीले यो पाठहरू गर्दा अथवा अभ्यास गर्दा गुरु परम्पराबाट त्यो शिक्षा लिएको र सकभर अभ्यास गरेको हुनुपर्नेछ। मैले यो कुञ्जलमी सालुङलाई सन् 1989 मा नै ख्यान्चेन नाम्डो रिम्पोछेबाट प्राप्त गरेर यसको मुडोको अभ्यास पनि सबै पुरा गरेको थिएँ र त्यसपछि पनि फेरि सन्
2005मा म 3 वर्षसम्म बस्ने क्रममा फेरि ख्याङ्छान नाम्डो रिम्पोछेबाट विस्तृत रूपमा यसको व्याख्या प्राप्त गरेर अनि यसको ngondo को अभ्यास पनि पुरा गरेको थिएँ। त्यसैले गर्दा यो पाठ गर्नलाई चाहिँ एउटा भनौँ न पाठ गर्न सक्ने एउटा व्यक्तिको रूपमा सोचेर चाहिँ मैले यहाँहरूको माझमा यसरी पाठ गरेको छु। नत्र भने त्यो अगाडिदेखि आगम र अभ्यास गरेको छैन भनेदेखि यो कुञ्जलामी सालौँ जस्तो यसलाई जो पाए त्यसले पाठ गर्न चाहिँ मिल्दैन। हस् त यहाँहरू सबै शुभ रहन्, यहाँहरू सबैले छिटोभन्दा छिटो बुद्धता प्राप्त गरून्, सबै दुःखबाट मुक्त भई कहिले फल नखाने सुख बुद्धत्व भूमि प्राप्त गरून्, यही नै मेरो शुभकामना छ। जम्बर पविचित क्षमा त कुन्दो चङ्बो त्यहाँ त्यसले त्यता कुनै जस्तो ग्यावाति त थम्जा र तुङ तुसुम शक बिग्यालवा थम्जे कि उहाँ कला छोतङ भने दगे जे चाव दिगु जङ्बो चोचे र तुङ अरगी सोनाम दे थम्जे जि पानी थम्ने हेबे न पाङ जेगा नाछि बालन ठुक सिपि छोले डोगुन डलर शो